जोइन्ट भेन्चर पार्टनरसिप पार्टनरसिप जोइन्ट भेन्चरमा अहिले जोइन्ट भेन्चरमा आएको छ प्रस्तुति देखिन है कोही कोही हात मिलाउँछ त्यो युनिक केस भयो क्या यो पार्टनरसिपमा असाध्यै राम्रो हुन्छ मर्ने एप्रोच चाहिँ नहोस् क्या यसमा चाहिँ खास गरी सहकारी स्थानीय सिबिओजहरू समुदायमा आधारित संस्थाहरूको इन्स्टिट्युसनल डेभलपमेन्टमा इन्स्टिट्युसनल क्यापासिटी बिल्डिङमा चाहिँ हामी विभिन्न किसिमका तालिमहरू विभिन्न किसिमका कन्सल्टेन्सीहरू उनीहरूको पोलिसी फर्मुलेसन गर्नको लागि त्यो किसिमको सेवा चाहिँ बेच्छौँ. इम्प्रुभ टेक्नोलोजी भनेको यसमा सहकारी समाजसँग दुईवटा खास गरी कान्जी पम्प र यो रोप पम्पको दुईवटा टेक्नोलोजी छ. हामी अहिले चाहिँ यो रोप पम्प र कान्जी पम्पलाई प्रदर्शनीका लागि विभिन्न ठाउँमा इन्स्टल गरेका छौँ र अहिले यो वर्षदेखि हामी बिक्री प्रक्रियामा छौँ, बिक्री गरिरहेछौँ र यो खास गरी रोप पम्पको प्रविधि भनेको जहाँनिर सुक्खा क्षेत्र छ, साधारण धारोबाट चाहिँ पानी आउँदैन, त्यो ठाउँमा सजिलोसँग पानी तान्नका लागि र स्थानीय स्तरमै यसलाई मेन्टेनेन्स गर्न सक्ने, बनाउन सक्ने र स्थानीय उसमै यो साधन स्रोतहरू पाउन सक्ने भएको हुनाले यो बडो महत्त्वपूर्ण छ. कुवा भएको ठाउँमा कुवाको पानी बाहिर निकाल्न पनि यो प्रविधि ज्यादै उपयोगी छ. यो हाम्रो चाहिँ महत्त्वपूर्ण बिक्रीमा राखिएको कुरा हो. र अर्को चाहिँ लोकल हजुर लोकल आइजी यो स्थानीय स्तरमा स्थानीय इकोनोमीलाई स्ट्रेन्थनिङ गर्नका लागि चाहिँ विशेष गरी यसलाई क्यापेसिटेट गर्ने, यसलाई बलियो बनाउने र यो मार्फत चाहिँ स्थानीय स्तरमै स्थानीय एसेटहरूको परिचालन गरेर कसरी इकोनोमी स्ट्रेन्थन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सहकर्मीको धेरै पुरानो अनुभव र सिप छ, त्यो क्षमता छ. हामी त्यसलाई बिक्री गरिरहेछौँ र त्यो बेच्न चाहन्छौँ. हाम्रो कस्टमरहरू चाहिँ एनजिओहरू पनि हुनसक्छन्, गभर्मेन्टको एजेन्सी पनि हुनसक्छ, किसानहरू पनि हुनसक्छन् र समुदायमा आधारित संस्थाहरू पनि हुनसक्छन् र यो ट्रेनिङ चाहिँ हामीले 15 वर्षदेखि सेलिङ गरिरहेछौँ. हामी ट्रेनिङ चाहिँ केही केही ट्रेनिङहरू किसानको लागि सित्तैमा चलाउँछौँ तर अरू सबैको लागि पैसा लिएर चलाउँछौँ.